अर्थमन्त्री वर्षमान पुलले डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको बताएका छन्। बुधबार प्रतिनिधि सभामा आगामी आर्थिक वर्ष 2081-82 विनियोजन बजेटको विषयमा भएको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै उनले आर्थिक वृद्धिका सम्भावित क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्न र एकीकृत आर्थिक करिडोर विकास गरी डिजिटल अर्थतन्त्र को विस्तार र हरित अर्थतन्त्रको आधार निर्माण गर्न नयाँ चरणको आर्थिक सुधारका लागि उच्च स्तरीय आर्थिक सुधार आयोग गठन गर्ने व्यवस्था गरिएको स्पष्टीकरण दिएका हुन्। उनले आगामी आर्थिक वर्षमा पुँजीगत खर्च बढाउन र क्षमता वृद्धि गरी बजेट कार्यान्वयनलाई प्रभावकारी बनाउन आयोजना अवधिभर आयोजना प्रमुखलाई सरुवा नगर्ने घोषणा गरिएको बताए। उनले राष्ट्रिय प्राथमिकताका आयोजनाहरूमा दुई चरणमा काम गर्ने विकास आयोजना सम्बन्धी तर्जुमा कानून बनाउने बजेट कार्यान्वयन कार्ययोजना असार मसन्त सम्ममा तयार गर्ने योजना रहेको बताए। अर्थमन्त्री पुनले बजेट कार्यान्वयनको लागि आवश्यक कार्यविधि मापदण्ड निर्देशिका साउन मसन्तभित्र तयार गर्नुपर्ने व्यवस्थाले पुँजीगत खर्चमा सुधार हुने तथा बजेट कार्यान्वयन हुने विश्वास गरिएको बताए। उनले विगतका सुरु गरिएका आर्थिक सुधारका उपलब्धिलाई संस्थागत गर्दै बदलिँदो विश्व अर्थतन्त्र र नेपालको वस्तुगत आवश्यकतालाई दृष्टिगत गरी अर्थतन्त्रलाई सबल र उत्थानशील बनाउने उद्देश्य रहेको बजेटको बताए। कुनै वस्तु पैठारी गर्दा लाग्ने महसुल कुन वर्षको आर्थिक ऐनबाट तोकिएको हो भन्ने विषय यकिन गर्न विगतका धेरै आर्थिक ऐनहरू हेर्नुपर्ने हुन्छ। तसर्थ पैठारी हुने सम्पूर्ण वस्तुमा लाग्ने भन्सार महसुल दर र महसुल छुट सुविधाहरूलाई छुट्टै ऐनबाट नै व्यवस्थित गर्नुपर्ने आवश्यकता महसुस गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरिएको हो। आर्थिक ऐनमा भएका महसुल भन्सार महसुल सम्बन्धी प्रावधानहरू तथा भन्सार ऐन 2064 र नियावलीमा रहेका महसुलसँग सम्बन्धित व्यवस्थाहरूलाई एकीकृत गरी भन्सार महसुल विधेयक 2081 तर्जुमा गरी सम्मानित संसदमा पेश गरेको छु। सालबसाली आर्थिक ऐनबाट यस विधेयकका प्रावधानहरूमा आवश्यकता अनुसार संशोधन र परिमार्जन हुँदै जाने बेहोरा समेत सम्मानित सदनमा जानकारी गराउँदछु। धन्यवाद। उनले सरकारले ल्याएको बजेटको आकार ठूलो र महत्त्वाकांक्षी भयो भन्ने सांसदहरूको भनाइमा कुनै आधार र तर्क नभएको बताए। उनले बजेटको आकार आर्थिक वृद्धिको लक्ष्यका विषयमा सांसदहरूले पूर्वाग्राही भएर हचुवाको टिप्पणी गरेको बताउँदै अर्थतन्त्रको कार्यदिशा निजी क्षेत्रसँगको समन्वयनमा निजी क्षेत्रको मनोबल बढाउने भएकाले बजेट वितरणमुखी नभई उत्पादनमुखी ल्याएको दावी गरे।